10 बजे को मैं सुंदारा में छु दस बजे यहाँ काउंटर एक दुई कुंडा भी खुला छेन मान्छेहरू कुरिराखेको छ एकजना मात्र हुनुभएको छ यता पनि खाली छ धन्यवाद है तपाईँ टाइममा आउनुभएकोमा स्टाफ हो धन्यवाद धन्यवाद टाइम आउनुभएको एउटा क्वेसन सोधौँ है 10 बजे खुल्नुपर्ने यो सबै काउन्टरहरू किन बन्द भयो होला टाइममा किन आएन मासु दिन्छ तपाईँहरू कति आधा घन्टा पनि कुर्दिनुहुन्छ अब कुर्न त अब हामी बाटो त बस कुर्नै पऱ्यो नि तपाईँहरूको केही जिम्मेवारी छ कि छैन उहाँ आएपछि के भन्नलाई भन्नु भन्दा नि उहाँहरूले आफ्नो जिम्मेवारी महसुस गरेर चाहिँ हामी टाइममा गर्नुपर्ने हो होइन हामी त के नै गर्न सक्छौँ तपाईँले अहिले जस्तै आयो भने तपाईँले आफ्नो तर्फबाट भन्न मिल्दैन होइन हामी भन्न त सक्छौँ भन्ने गर्नुहोस् के यस्तो हो कि हामीले नबोल्दाखेरि यस्तो हो एकजना दुईजना गरेर बोल्दै गरेर धेरैजनाले बोल्यो भने चाहिँ आउँछ कि हामीले यहाँ यस्तो यो अभियान गर्न थालेको झन्डै 3-4-5 हप्ता जति भयो कि अनि यसरी मान्छेहरूले सधैँ गरे यस्तै भन्ने गयो भने चाहिँ सायद आउँछ होला कि यिनीहरू होइन एकजनाले मान्दैन तर हरेकचोटि तपाईँले भन्दाखेरि चाहिँ सायद आउने बानी बस्छ कि क्वेसन गर्नुहोस् है आएपछि एक्सक्युज मी म्याम हजुर 10 बजे सेवा पाइसक्नुपर्ने होइन हामी त सबै काउन्टर कोही पनि मान्छे आएको छैन यस्तो किन भएको होला जस्तो लाग्छ हजुरले कहिले सोध्ने गर्नुभएको छ तपाईँहरू टाइममा किन आउनु भनेर छैन सोध्ने गर्नुहोस् किनभने नसोधिदिने कि यिनीहरू त मतलब हुँदैन कि कसैले केही भन्दैन भनेर यिनीहरू आउँदैन कि है आज सोध्नुहोस् न तपाईँ टाइममा किन आउनु आज सोध्नुहोस् है आज दिन सुरुवात गर्नुहोस् हस् धन्यवाद हजुरको नाम मेगा साके हस् धन्यवाद दाइ तपाईँ टाइममा आउनु कसरी भ्याउनुहुन्छ हजुर टाइममा हिँडेर तपाईँ मात्र एकजना हुनुहुन्छ यहाँ बाँकी सबै 10-12 काउन्टर बन्द छ यो खास तपाईँले चाहिँ भ्याउने अरूले नभ्याउने त्यस्तो हुन्छ सम्बन्धित ठाउँमा आउनु पर्ने हो है हजुर 10 बजे सेवा पाइसक्नुपर्ने होइन ग्राहकहरूले तपाईँलाई धेरै धेरै धन्यवाद है हजुर टाइममा आउनुभएकोमा तपाईँ नमुना हुनुहुन्छ अस्तिदेखि हामीले वाच गरेर छौँ हस् धन्यवाद के नाम हजुरको मुकुन्द पोखरेल हस् धन्यवाद दाइ आज कति गते छ कति बजे गरेर हेर्नुहोस् त कति बजे 10 बजेर 10 मिनट हजुर अनि यहाँ देख्न सक्नुहुन्छ काउन्टर लगभग सबै एकजना मात्र खुल्यो काउन्टर नम्बर 4 खुलेछ के अरे सो यस्तो किन भयो होला हुन्छ यो चाहिँ मैले देख्नुपर्दा नेतृत्वको चाहिँ लापरवाही हो होइन अनि नेतृत्व सुधार्नुपर्ने हुन्छ यो कुराहरू अनि हामी यो आम जनताको हुन्छ नि यसरी ग्राहकहरूको चाहिँ जिम्मेवारी के हुनसक्छ ग्राहकहरूको चाहिँ एउटा ग्राहकहरू पनि वास्तविक टाइममा आइदिनु भन्ने चाहिँ एउटा रिक्वेस्ट गर्न पनि नसक्नु हाम्रो पनि बोल्न नसक्नु ग्राहकहरूको कमजोरी हो होइन र एउटा चाहिँ यहाँ कर्मचारी नेतृत्व कर्मचारी लगायत एउटा मेरो चाहिँ अनुरोध अन्यथा होइन उहाँहरूले चाहिँ हामी शासक होइनौँ है पब्लिकको जनताको चाहिँ सेवक हौँ है नेपाली जनताकै पसिनामा जन्मेदेखि नै यो कर तिरेर चाहिँ खाइरहेका छौँ भन्ने कुरो चाहिँ त्यो मनन गर्नु जरुरी हुन्छ हस् त धन्यवाद हजुरले अब के भन्नुहुन्छ अहिले आएपछि मैले चाहिँ अलिकति प्रशासन चाहिँ भएन भन्ने चाहिँ अब कम्प्लेन होइन सुझाव दिनुहोस् है यहाँ चाहिँ किन ढिलो गाउनु भयो भनेर ढिलो भएन हरेकचोटि भन्ने गर्नुहोस् किनभने यहाँ मात्र होइन हरेक ठाउँमा हस् धन्यवाद हजुर के नाम रे मेरो नरहरि बस्ते हस् धन्यवाद उहाँ भर्खर आउनुहुन्छ झन् 10:15 बढी भइसकेको छ
फर्काउनु भयो भर्खर दुइटा खुल्यो बुवा कति बज्यो अहिले सवा दस ए सवा दस दस बजे हजुरले सेवा पाइसक्नु पर्ने होइन आउनुपर्ने खै अब स्टाफ आउँदैन किन ढिलो चाहिँ किन भएको होला जम्मा दुइटा अर्डर काउन्टर खुला छ बाहिरको आठ दसवटा बन्दै छ सब अब नेपालको स्थिति अब यस्तै अब बनाए त के सब अनि कमजोरी सबै हामी आम नागरिकको चाहिँ जिम्मेवार चाहिँ के हुनसक्छ खास अब जिम्मेवारी त अब टाइम टेबलमा चाहिँ आउने अफिस कार्यालयमा ठ्याक्क खोल्ने त्यो त कर्मचारीको पक्ष भयो हजुरले भन्नुहुन्छ नि आफ्नो पक्षबाट के गर्नुभएको छ यस्तो ढिलो आएपछि मैले पक्षबाट त अब के भन्ने अब टाइममा आउनु त घर अब यत्रो चाहिँ मान्छे आइरहेको छन् अब कहाँ कहाँदेखि आएका पैसा बुझाउनु पनि यत्रो समस्या अब त्यही भन्छु म त खास अनि अहिले तपाईँले अहिले तपाईँको पालुवा चाहिँ के भन्नुहुन्छ उहाँलाई अब टाइममा आउनु पर्यो अब यस्तो चाहिँ भने यत्रो पर्खाएर भनेर भन्छु अहिले भन्नुहोस् है त भन्छु हस् हरेकचोटि भन्नुहोस् यहाँ मात्र होइन हरेक ठाउँ भन्नुहोस् हस् धन्यवाद हजुरको नाम मेरो बालकृष्ण बस्नेत ए घर कहाँ हजुरको मेरो सोलुखुम ए हस् धन्यवाद हजुर सदस भएको छ उहाँ चाहिँ भर्खर आउनुभयो एक्सक्युज मी म्याम हजुर के के कारण ढिलो भयो म्याडम बाटो जाम भएर हस् म्याडम के कारण ढिलो आउनुभयो हजुर दस बिस भयो दस बजे हजुरले सेवा पाइसक्नु भयो हेर्नुहोस् त कति धेरैजना यिनीहरू सबै कुरिरहेको छ म चार हप्ता भयो हजुर चार झन् झन् एक दुई महिना जति भयो यहाँ यस्तो मोनिटर गर्न थालेको त्यहाँ भयो त्योभन्दा पहिले पनि थियो हजुरको ए हजुर हुनुहुन्थेन त्यो त खास आजको के आज जामसाम भएर ल ठिकै छ हजुरले देखिहाल्नु भयो हेर्नुहोस् त यत्रो मान्छेहरू टाइम हुन्छ नि पन्ध्र बिस मिनटदेखि कुरा छ मिडिया होइन हामी विवेकशील नेपाली भन्ने एउटा अभियान हजुर हरेक सेवाग्राही संस्थामा यसरी हामी गएर गर्छौँ हामीले तपाईँहरूलाई भन्दा पनि हामी नेतृत्वलाई हुन्छ नि उहाँहरूलाई जवाब दिनको लागि यस्तो हो हामीले यो भिडियो लगाएर अख्तियारमा देखाउँछौँ कि है हस् अबदेखि टाइममा आइदिनु हजुरलाई फेरि यो कुनै पनि तल कर्मचारीहरूलाई हामीले केही गर्न खोजेको होइन हामीले चाहिँ तपाईँको उसमा नेतृत्वलाई जवाब दिनु उहाँ गएर उहाँले सुन्नु भएको छैन कि हामी यसरी हरेकचोटि लिन्छौँ नेक्स्ट टाइमदेखि हजुर टाइममा आइदिनुहोस् सर बिस मिनट ढिलो आउनु भयो नि के कारणले होला बिस मिनट ढिलो आउनु भयो नि गाडी अलिक जाम भयो हस् हामी यो त्यसोचोटि सुन्दैछौँ धन्यवाद टाइममा आइदिनु होला त्यो हजुर न अन्यथा नदिनु है टाइममा किनभने हेर्नु त यति धेरै कुर्नु भएको छ कि मान्छेहरू है सर कति कति आज आज कति कति छ आज दस गते हो दस गते आज दस गते कति बज्यो अहिले हेर्नुहोस् त अहिले 10:30 बजेको तपाईँले कति बजेसम्म तपाईँले सेवा पाइसक्नु पर्ने थियो खास त 5-10 मिनटभित्रमै पाइसक्नु पर्ने हो 10 बजे पाउनु पर्ने थियो 10 बजे पाउनु पर्ने थियो अहिले 10:30 भइसक्यो हामी कुरेर बसेको छौँ अनि यस्तो किन भएको होला यो अब समयको प्रवाह नगर्ने रापरवाही भएको हो नि कर्मचारीहरू कर्मचारीको भयो त्यो त कर्मचारी पक्ष भयो तपाईँहरू यति धेरैजना सबजना चुप्प लगाएर बस्नु भएको छ हाम्रो केही कर्तव्य हुन्छ कि हुँदैन हामीहरूको ठुलो दायित्व छ नि हामी बोल्न नसक्नु हामी गर्न नसक्नु होइन अनि हामीहरू कर्मचारीप्रति एक्सन लिन नसक्नु हाम्रो पनि आफ्नो कमजोरी हो त्यही त अनि तपाईँले के भन्नु भएको छ यहाँ धेरैपटक आएर हामीले भनिसक्यो हिजो पनि आउँदाखेरि हिजो नि यस्तै थियो हरेक दिन प्रतिदिन यस्तै भएको छ यहाँ मात्र होइन हरेक सरकारी कार्यालय होस् यहाँ आउँछ यो संस्थानहरूमा सबै यस्तै हुने गरेको सबै यस्तै हो अनि तपाईँ कहिले गएर प्रशासन त्यस्तो प्रमुखहरूलाई त्यस्तो गएर भेटेर केही भन्नुभएको छ मैले भक्तपुर शाखामा गएर एकचोटि भनेको थिएँ होइन उहाँहरू पनि त्यति चासो देखाउनु भएको छैन चासो देखाउनु भएको छैन अनि यसको के समस्याको समाधान कसरी होला जस्तो लाग्छ समस्याको समाधान त अब सम्बन्धित निकायको जुन अग्र पङ्क्तिमा बस्नु भएको छ नि उहाँहरूले टाइमको पङ्क्चुअलिटीबारे बुझाइदिनु पऱ्यो दायित्व बोध गराइदिनु पऱ्यो र कर्मचारी पनि आफ्नो दायित्व बोध के हो त त्यो बुझ्नु पऱ्यो भनेपछि तर त्यो सँग त्यो त छँदैछ होइन त्यो त कर्मचारी पक्ष तर हाम्रो पक्ष भनेको चाहिँ उनीहरूलाई हरेकचोटि हामीले चाहिँ क्वेसन गर्नु चाहिँ पऱ्यो कि प्रश्न गर्नु पऱ्यो किन एकचोटि दुईचोटि गर्दाखेरि नमान्ला तपाईँहरूलाई थर्काउला तर यसरी हेर्नुहोस् पहिले चाहिँ तपाईँको 10:30 हुँदासम्म चाहिँ जम्मा दुई तिनवटा काउन्टर खुला थिएँ हामीले अभियान सुरु गरेपछि चाहिँ अहिले केही न केही भयो नि प्रगति भएको छ किनभने यो सधैँभरि मिडिया र टिभीले तपाईँको यसरी आएर हुन्छ नि
टाइम दिएर यो गर्न सक्दैन कि जबसम्म नागरिकहरू सबै बोल्दैन. त्यसैले अबदेखि चाहिँ तपाईँ मात्र होइन अरूलाई पनि सचेत गराउनु पऱ्यो होइन. मिडियाले मात्र गर्यो भने मिडियाको अगाडि चाहिँ नि झक्केर अब टाइमको पङ्क्चुअलिटी देखाउने राम्रो बन्ने पछि त्यो नैसित नहुने हुँदैन. त्यही भएर हामीहरू ग्राहकहरू पनि अलिक सचेत हुनु पऱ्यो. त्यो सचेत भयो जस्तै मिडियाले पनि सचेत गराइदिनु पऱ्यो. त्यो भयो भने त एक दुई पटकमा पक्कै पनि राम्रो हुन्छ होला. अनि आज तपाईँले के गर्नुहुन्छ आज? अब आज एकचोटि किन ढिलाउनु भएको भने हामी त सोच्छौँ नै त्यो हस् हस्. अनि त्यस पछाडि उहाँहरूको रेस्पोन्स के हुन्छ रेस्पोन्स हेर्छौँ हामी. हजुरको नाम? मेरो विष्णु भक्त कसवाल हो, भक्तपुर. ए हस् धन्यवाद. 10:30 भएको छ, भर्खर त्यहाँ खुल्यो. उहाँ चाहिँ हाकिम सर. म्याम हजुर ढिलो किन आउनुभएको? 20-25 मिनट ढिलो आउनुभएको थियो. ठिकै छ हजुर. हस् सकभर टाइममा आइदिनुहोस् है.